पठाओबाट गिफ्ट आउँछ भनेको थियो अनि मैले रिसिभ गर्ने भए होइन पसलमा छोडिदिनु भएको थियो, पसलमा त गिफ्ट छैन भन्छ बा, यो पसल नभए अर्को पसलमा पो छोडेछ कि भनेर फेरि कुदेर गएर दिदी गिफ्ट छ भनेर भनेको त छ छ छ किन नहुनु भनेर गिफ्ट ल्याएर दिनुभयो है। त्यसपछि त गिफ्ट लिएपछि त केटी त तुफान कुदेको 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 घर आइपुग्यो क्या, यो गिफ्टभित्र के छ यो प्याकेटभित्र के छ भन्ने लाग्छ क्या मलाई चाहिँ, एकदम सकसकै हुन्छ क्या होइन, भरेको माने ए कुदेको कुदेको गएँ कि होइन। अनि रुममा पुगेँ, रुममा पुगेर चट्टसँगले त्यसलाई भुइँमा राखेँ है। त्यसपछि त को कन्ट्रोल गर्न सक्छ, पुरै गिफ्ट त खत्ताल खताल गरेर झिक्न थालेको, झिकेको त यसो हेर्छ ढोकामा तालचा लगाइरहेको छ बा, ढोकामै तालचा लगाएको छ के हो भनेर एकछिन हेरेँ। अनि एकछिनपछि पो याद आए त लास्ट इयर पनि पठाओ फुड फेस्टमा यस्तो बबाल बबाल अफरहरू थियो, यो वर्ष पनि पठाओ फुड फेस्ट इज कमिङ ब्याक विथ बिगर अफर र हरेक अर्डरमा टन्नै धेरै गिफ्टहरू। एउटा बर्गर किन्दा दुईटा बर्गर फ्री, रायता किन्दा बिरयानी फ्री, एक प्लेटमा 20 मोमो 1 रुपियाँमा 12 पिस चिकन ललिपप। म त यो पठाओ फुड फेस्टिभलको लागि एकदमै एक्साइटेड छु अनि टन्न